बडा जटिल प्रश्न काङ्ग्रेस अब हाम्रो बुझाइमा त प्रमुख प्रतिपक्ष संवैधानिक अवस्था भयो होइन अब व्यवहारिक रूपमा यदि हेर्दाखेरि के छ भने देशले राजनीतिक विचारधारा नेपाली कङ्ग्रेसको लिएको छ देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कुनै जनवादी गणतन्त्र नेपाल त होइन देशले राजनीतिक प्रणाली सिद्धान्त छ नेपाली कङ्ग्रेसले स्वीकार गर्ने तर भोट काङ्ग्रेसले नपाउनु भनेको अर्थ सिद्धान्तमा काङ्ग्रेस कमजोर होइन कि व्यवहारमा हामी कमजोर हाम्रो व्यवस्थापनमा कमजोर हाम्रो तपाईँको पब्लिक जनताको विश्वासमा कमी नेतृत्वका प्रति भरोसाको कमी या व्यवस्थापनको कमी या यिनै कारण र हामीले आफ्ना समर्थक र कार्यकर्ताहरूलाई विशुद्ध तपाईँको भ्यालु बेसमा र तपाईँको रूपान्तरणको राजनीतिमा समर्पित गर्न नसक्नको परिणाम हो त्यसले कम्युनिस्टले जितेको होइन अहिले तपाईँको अवस्था काङ्ग्रेसको आज यो जुन प्रश्न छ कम्युनिस्टले जितेको हो भन्दिनँ कङ्ग्रेस अल्छी भएको परिणाम स्वत के हुन्छ एउटा सानो भएपछि एउटा अल्छी भएपछि अर्को ठुलो देखिन्छ त्यस कारण अब यो प्रश्न चाहिँ के हो भने कङ्ग्रेसको अलोकप्रियता एउटा माध्यमको कारण हो हाम्रो अव्यवस्थापन एउटा माध्यम कारण बन्न गयो दोस्रो कारण चाहिँ यसो अलिकति कता कता क्षति चाहिँ हामीलाई के छ भने बिपी कोइरालाको एउटा राजनीतिक विचारधारा थियो त्यो विचार भनेको लोकतन्त्र र राष्ट्रियताको सन्दर्भमा उहाँले हमेसा कम्युनिस्टहरूलाई शङ्का गर्नुहुन्थ्यो यी मौका नपाउँदा प्रतिरक्षाको राजनीतिमा अनुकूलताको राजनीतिमा आफूलाई लोकतन्त्रवादी बनाउँछन् र मौका पाउने बित्तिकै आफ्नो अधिनायकवादी चरित्र स्वरूप देखाउँछन् लोकतान्त्रिक पद्धतिमा काम गर्ने कम्युनिस्ट पार्टीहरूको चरित्र र अधिनायकवादी प्रणाली आइसकेपछि काम गर्ने चरित्रमा केही फरक पर्छ र त्यसको केही भ्रमले गर्दाखेरि जनमतहरू कहिलेकाहीँ जनमत कहिले मार्क्सवादी हुन नसक्ने जनमतहरू पनि कम्युनिस्टले प्राप्त गर्न सक्यो त्यो भएको कारण चाहिँ के हो भने कङ्ग्रेसले जति सिद्धान्तको खाडल बढाउँथ्यो उति आफ्नो भोटको सुरक्षा गर्न सक्थ्यो हामीले के गर्यौँ भने व्यवहारको आधारमा अन्य कन्टेम्पोररी पोलिटिक्समा मात्रै तपाईँको लगभग डेमोक्रेट्स पार्टीहरूको बिचको कम्पिटिसन जस्तो मात्रै गरेर हामी गयौँ त्यसले गर्दाखेरि रणनीतिमा पनि कमजोर व्यवस्थापनमा कमजोर अनि तपाईँको जनताका लङ टर्म र कार्यकर्ताहरूलाई लामो दीर्घकालीन एउटा परिवर्तन का प्रति जुन मूल्यको लागि राजनीति भनिन्छ कमन गोल्समा समर्पित गर्ने सामूहिक लक्ष्य प्राप्त गर्ने सामूहिक स्वार्थमा सामूहिक प्रयास गर्ने जुन किसिमको संस्थाको एउटा मूल्य हुन्छ त्यो नै हामीले स्खलित गरेको जस्तो देखियो किन देखियो त भन्दा विशेष गरी 48 सालदेखि हाम्रो चाहिँ सत्ताको राजनीतिले हामीलाई मोटिभेट गर्यो बढी र आत्मकेन्द्रित राजनीतिले बढी ग्रसित बनायो त्यो सत्ता केन्द्रित राजनीति र आत्मकेन्द्रित चरित्रले समग्र स्वार्थको प्रतिनिधित्व गर्न सक्दैन त्यो नसक्नको परिणाम के हुन्छ भने कार्यकर्ता र जनतामा निराशा सुरु हुन्छ कार्यकर्ताले पनि म के पाउँछु भन्दाखेरि पदमा मात्रै ऊ मोटिभेट भयो भ्यालुजमा भएन परिवर्तनमा भएन त्यो प्रब्लम यसैको परिणाम के चाहिँ हो भने जस्तो तपाईँ किन कमजोर भयो त पार्टी भूमिका के भन्दाखेरि यो यही अल्मलेको जुन परिस्थिति हो त्यसले जनमत खुम्च्यो परिणाम हाम्रो हातबाट गयो गएपछि तपाईँको जे हुनुपर्ने तर अहिले पनि मौका छ सुदृढ गरेर जाने पार्लियामेन्टभित्र या पब्लिकमा जस्तो सिम्पल एउटा इक्जाम्पल गुठी विधेयक जनताको सरोकार थियो पार्लियामेन्टमा आवाज उठ्यो जनता सडकमा पनि उठ्यो एकाकार जनताको आवाज सडक र पार्लियामेन्टको बिचमा तपाईँ एकाकार गर्ने विधेयक गए त सरकार ब्याक हुँदो रहेछ नि त होइन त्यसले गर्दा अब यो पार्टीको कहाँ छु जस्तो यत्रो सबैभन्दा ठुलो भ्रष्टाचारको विषय छ देशका अगाडि कतिपय तपाईँको मल्टी डाइरेक्ट फरेन डाइरेक्ट इन्भेस्टमेन्टका धेरै ठुला कुराहरू पनि छन् इन्भेस्टमेन्टको कुराहरू छ राष्ट्रियतासँग जोडिएका विषयहरू छन् अब लब जस्तो तपाईँको चेक एन्ड ब्यालेन्स वा सेपरेसन अफ पावरको जुन सिद्धान्त छ त्यसलाई अहिले जुन भत्काइरहेको अवस्था छ संविधान लगभग तपाईँको लोकतान्त्रिक छ तर कानुन अलोकतान्त्रिक बनाउँदै गएको छ यो खालको परिस्थितिमा त काङ्ग्रेसले जनताको साथ लिएर त गर्न सक्नु पर्थ्यो नि त अहिले यस्तो भयो कङ्ग्रेस पार्टीलाई सत्तामा पुर्याउन साथ भन्दा पनि जनताको अपिललाई जनताको चासोलाई काङ्ग्रेसले सम्बोधन गर्ने मिलेर त गर्न सकिन्छ नि त भोट दिने नदिने जनताको कुरा के जनताको प्रति दायित्व काङ्ग्रेसमा छैन साथ कङ्ग्रेसलाई दिने भनेको कुनै शेरवारलाई दिने भने होइन नि त मेरो आज अधिकारको अपहरण हुँदैछ भने मलाई मैले त साथ माग्ने हो कि साथ दिएको अर्थमा लिने जसलाई मेरो भोलि कुनै सम्पत्तिको सुरक्षा छैन भने मलाई सहयोग मागेको कि मैले सहयोग दिएको भन्ने त्यसलाई त्यसले गर्दा अब देशले जुन किसिमको बाटो लिँदैछ यो बाटोमा चाहे तपाईँ जति पनि विधेयकहरू पाइपलाइनमा छ
यसले के देखाएको सङ्केत भने यो सरकार कुन बाटोमा जाँदैछ त्यसले एउटा राजनीतिमा के हुँदोरहेछ भने पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल लेजिटिमेसी फरक कुरा रहेछ सरकार बहुमत प्राप्त छ दुई तिहाई पनि छ उसले चाहेको संविधान बदल्न सक्छ उसले चाहेको कानुन निर्माण पनि गर्न सक्छ त्यो भनेको राजनीतिक वैधता हो उसको गडपडक सङ्ख्या छ संवैधानिक नियम कानुन हिसाबले उसलाई पुग्छ त तर त्यसले राजनीतिक वैधता प्राप्त गर्दैन किनकि बहुमत प्राप्त सरकारले बनाएको गुठी विधेयक पनि फिर्ता हुनु पऱ्यो नि त त्यो फिर्ता हुने परिस्थिति भनेको यो त राजनीतिक वैधता भएन भनेको पोलिटिकल लेजिटिमेसी त कङ्ग्रेससँग छ या जनतासँग छ सार्वसत्ता सम्पन्न जनता हो त्यसले पाँच वर्षको लागि निर्वाचित भयो भन्नेमा सरकारले पचास वर्षको देशको भविष्यलाई दुर्गामी असर पार्ने नियम त बनाउन सक्दैन नि त अब जनताले के खोज्छ भने एउटा उखान छ कहिले कहिले हाम्रो गाउँघरमा तपाईँको भिरबाट लडेर मर्ने कि त्यसको विकल्पमा तालमा डुबेर मर्ने भन्ने विकल्प होइन त्यो विकल्प भनेको मृत्युको विकल्प जीवन हो अब अहिलेको प्रश्न समस्या कस्तो आएको छ भने कङ्ग्रेस पार्टी अहिले सरकारको बिचमा हामीले अलोकप्रियता खोतल्ने बित्तिकै जनताले महसुस गर्ने बित्तिकै सरकारले हमेसा के भन्छ भने पहिले के थियो मान्छेमा एउटा के चाहिँ छ भने लिडरसिप जहिले पनि संसारमा डेमोक्रेटिक सिस्टममा के रहेछ भने एक्स लिडरहरू एक्स प्राइम मिनिस्टरहरू अपकमिङ प्राइम मिनिस्टरको रूपमा कम्पिटिसनमा भाग लिँदो रहन्छन् बेलायतमै हेर्नुहोस् बेलायतमा तपाईँको जोन मेजर या तपाईँको मार्गरेट थ्याचर या गोल्डन ब्राउन जति जति पनि एक्स पार्लियामेन्ट सिस्टमका पूर्व प्रधानमन्त्रीहरू छन् ती कुन चाहिँ राजनीतिमा छन् आज अमेरिकाको लिभिङ आजका जीवित राष्ट्रपतिहरू कुन चाहिँ छन् राजनीतिमा जीवित प्रोफेसनल लाइफमा छन् होला युनिभर्सिटी पढाएका होला तर फेरि राष्ट्रपति उम्मेदवारमा त भए त आउँदैन त्यसले गर्दा डेमोक्रेसीमा के रहेछ भने एक्स प्राइम मिनिस्टर भनेपछि राज्यले तपाईँको आफूले सेवा पाइसकेपछि रिटायर सम्मानजनक विदाई गर्नुपर्ने रहेछ यो फ्याक्ट हो जनताले तपाईँको एकचोटि टेस्ट गरिसकेपछि टेस्टेड लिडरलाई तपाईँको फेरि अपकमिङ भनेर तपाईँको यो सेकेन्ड वर्ल्ड वारमा विन्स्टन चर्चिलको अवस्था त होइन त्यसले गर्दा हामीले पार्लियामेन्ट्री डेमोक्रेसी मानिसकेपछि पार्लियामेन्ट डेमोक्रेसीको नर्म्सलाई फलो गर्नुपर्छ यसको जहाँ जहाँ ब्रिटेनमा एउटा प्र्याक्टिस भयो पार्लियामेन्ट डेमोक्रेसीको लिडरसिपको जुन किसिमको जनमतमा आधारित ट्रान्सफर्मेसन हुन्छ त्यो त्यसलाई चाहिँ मर्यादित रूपमा हामीले ख्याल गऱ्यौँ भने लोकतन्त्र सुरक्षित हुन्छ लोकतन्त्रलाई माध्यम बनाएर म आफूलाई केन्द्रित गऱ्यौँ भने लोकतन्त्र असुरक्षित हुन्छ अहिले तपाईँले भने जस्तै फेस भ्यालु जनताले खोज्छ हँ यो डाइनेमिक छ मान्छे यसले चेन्ज गर्न सक्छ पात्र पनि तपाईँको सही कुरो उठाएको हुनुभयो एजेन्डा सही मात्रै भएर भने एजेन्डाको नेतृत्व गर्ने पात्र पनि जनताले सही खोज्छ हेर्नुहोस् क्लिन खोज्छ फ्रेस खोज्छ इमेज र आफ्नो भरोसा खोज्छ मेरो सपनाको बाणी उसले बोलिरहेको होस् बाणी मात्रै होइन कि यसले कर्म पनि गर्छ अनि लिड ऊ लिडर भनेको लिडरको एल भनेकै तपाईँको लिड द एक्जाम्पल हो ऊ आफै एक्जाम्पल हुनु पऱ्यो कि नेता अँ यो चाहिँ मेरो बिम्बको रूपमा छ अपनत्व बोध गरोस् जनताले कि मेरो नेता म हो भन्ने हिसाबले अहिले गएको इन्डियाको चुनावमा कतिपय भोटर्सहरूले एमपीलाई चुनावमा उम्मेदवार भएका एमपी चिन्दैनथे तर एमपीलाई नचिने पनि उम्मेदवारलाई नचिने पनि मोदीलाई मतदान गरे प्राइम पार्लियामेन्ट्री डेमोक्रेसी भयो नि प्रेसिडेन्टियल फर्मको जस्तो मोडलको इलेक्सन भयो त्यहाँ लिडर को हो लिडर उसलाई मतदान गर्ने त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने स्टेट्सलाई ड्राइभ गर्ने त्यो किसिमको करिस्मेटिक व्यक्तित्व नेपालमा जनता प्रताडित छ सम्भावना भएको देश हो यो पाँचै वर्षमा तपाईँ नेपालको इकोनोमीलाई सिङ्गापुर लगभग हाराहारीमा र मजबुत अवस्थामा पुर्याउन सक्ने देश हो यो हरेक नेपालीले आफ्नो पासपोर्ट मजबुत भएको बलियो भएको र नेपाली पासपोर्ट देखाए संसार घुम्न बेरोकटोक घुम्न खोजेको अवस्था सबैको मनमा छ चाहन्छन् सबैले तर त्यो प्रत्याभूति दिन सक्ने यत्रो रिसोर्स भएको देशलाई गुड म्यानेजर त्यो खालको भिजन भएको त्यो खालको तपाईँको रक्त सञ्चार गर्ने खालको र त्यो क्षमता पनि प्रदर्शित गरेको हरेक दृष्टिकोणले मान्छे चाहिँ खोज्छ हेर्नुहोस् र त्यो मान्छे र तपाईँको यो पार्टी त्यो व्यक्ति र यो पार्टी यो मिल्यो भने तपाईँ हामीले अनुमान गरेको भन्दा चाँडो यसले रिभाइभ त गर्न सक्छ नि त मोदी प्रधानमन्त्री हुन्छ मोदीको प्रधानमन्त्रीत्वमा उहाँको मन्त्रीमण्डलमा कतिजना पार्टीको सभा पूर्व सभापतिहरू छन् अहिले हिसाब गर्नुहोस् त अमित शाहदेखि नितिन गडकरीदेखि आरको नायडूदेखि कतिजना छन् त्यहाँ राजनाथ सिंहसम्म लगभग चार पाँच छजना पार्टीका पूर्व अध्यक्ष तपाईँको मोदीको मन्त्रीमण्डलको सदस्य छन् त्यहाँ पदी अहङ्कारले काम गर्यो नेता र पद भन्ने कुरो धेरै फरक कुरा हो
हामीले नेतालाई पोजिसनको आधारमा व्याख्या गर्छौँ। नेता भनेको हु लिड द सोसाइटी, उसले विचारको आधारमा, कार्यक्रमको आधारमा मान्छेलाई सम्मोहन गरेर आम पब्लिकलाई समाहित गर्न सक्ने मान्छे लिडर गर्ने लिडरलाई हामीले कुर्सीलाई मात्रै लिडर मान्नु मिल्दैन अरे। त्यसले गर्दा मेरो हमेसा के चाहिँ छ भने अहिलेको नेताले गर्न सक्छ, नेता को हो भन्ने कुरै परिभाषा अहिले हाम्रो बडा विचित्रको अवस्था। नेता कसलाई भन्ने, कुर्सीलाई मान्ने कि पदलाई मान्ने कि पदाधिकारीलाई मान्ने कि विचारलाई मान्ने क्षमतालाई मान्ने दूरदृष्टि भएकोलाई मान्ने केलाई मान्ने नेता व्यक्तित्व। हामीले बुझेको लिडरसिपको परम्परागत या मोडर्न परिभाषाभित्र हाम्रा नेताहरू पर्नु चाहिँ कतिजना पर्नुहुन्छ त्यो इन्डिकेटर्सहरूभित्र त्यो प्रश्न हो। त्यसले व्यक्तिगत हामी गुण दोष र अपमान मर्यादा कुरा अपमान हुने किसिमले केही नबोलौँ अहिले त, तर मेरो विचार चाहिँ के हो भने यसरी चल्दैन। आउने दिन चुनौतीपूर्ण छ र यस्तो एडक बेसिसमा देश जसो गरे नि हुन्छ, जे गरे नि हुन्छ, जस्तो मान्छेले नि चल्छ, काम चलिहाल्छ भने जस्तो यसरी चाहिँ संस्था चल्दैन। एउटा 50 कुनै पनि कम्पनीको इम्प्लोइजहरू छन् भने पनि त्यसको व्यवस्थापकीय पोलिसी सिद्धान्तहरू फरक फरक आएको छ। त्यसलाई मोटिभेसनका कुरा, इन्सपिरेसनका कुरा, मोबिलाइजेसनका कुराहरू धेरै फरक छ नि। तपाईँले आफ्ना सदस्यहरूबाट म्याक्सिमम् कति इफोर्ट लिने, म्याक्सिमम् कति तपाईँ इङ्गेज गर्ने, त्यो त तपाईँ स्किलको कुरा हो। हामीले वा जसरी भए पनि तपाईँ धागैले गरेर जित्या त होइन, कसैले मतदाताले जित्या होइन। अब हामीले निर्वाचन गरिसकेको नेतृत्वलाई अपमानजनक विदाई गर्ने हाम्रो चाहिँ त्यो हुनु हुँदैन। हाम्रो प्रयास के हो भने अधिवेशन आउँदैछ, सम्मानजनक सम्मानजनक विदाई गर्नुपर्छ र त्यो विदाई पनि अपमानजनक होइन। नेता एक्जिक्युटिभ पोजिसनमा नहुँदै नेता भन्ने हुँदैन। पार्टीको सभापति नरहेर पनि पार्टीको नेता त हुन सकिन्छ नि। महात्मा गान्धीको पद थियो, नेल्सन मण्डेलाको पद थियो, मार्टिन लुथर किङको पद थियो। समाजमा संवाहक जति पनि छ नेतृत्व राजनीतिका, ती कसका पद थिए? कसैका पद थिएन, तर ती नेता थिए। अनि नेता हुनु र पद हुनु फरक कुरा हो। त्यसले गर्दा उहाँहरूको नेता हो भन्ने कुरामा कुनै कमी छैन, हो नै। तर कार्यकारिणी पद जुन छ, एक्जिक्युटिभ पदहरू, त्यो चाहिँ नयाँ मोडरेट, नयाँ खालको जेनेरेसन र तपाईँको डायनामिक मान्छेलाई शान्तिपूर्वक रूपमा हस्तान्तरण गर्नुपर्छ। र नेता त्यो नेता वास्तविक तपाईँको इमान्दार हुन्छ जसले आफ्नो जीवनकालमै आफू सक्रिय भएकै अवस्थामा अत्यन्तै भरपर्दो मान्छेलाई नेतृत्व हस्तान्तरण गर्छ। मैले के बुझ्छु भने व्यक्ति तपाईँ हाम्रो लोकतन्त्रमा यो चाहिँ सबभन्दा ठुलो समस्या हेर्नुहोस्। लोकतन्त्रमा कहिले पनि व्यक्तिद्वारा सञ्चालन गर्ने विधिलाई लोकतन्त्रले स्वीकार गर्दैन, सिस्टमले चलाउनु पऱ्यो। अब हामीले अब आउने अधिवेशनमा तपाईँको कमसेकम सिस्टमले चलाउने भन्ने बित्तिकै अब बर्मा विष्णु महेश ल्याएर जोड्नुभयो भने तपाईँको कुनै त्यस्तो सर्वज्ञता व्यक्तिमा प्राप्त हुँदैन। र सिस्टमले चलाउँदाखेरि समस्याको समाधान अटोमेटिक हुन्छ सबभन्दा बढी। यस्तो व्यक्ति भनेर तपाईँको भगवान् खोजे होइन मैले, त्यो किसिमको गुड म्यानेजर कुनै तपाईँको एउटा इन्डिया के अरे ऊ हाम्रो व्यावसायिक सफल मान्छे या राजनीतिमा त्यस्तो खालको मान्छे भेटाइन्छ भन्ने होइन। हामीले कमसेकम तपाईँ के चाहिन्छ भने जनताको बाणी बोल्ने, उपलब्ध भएकोमा बेस्ट स्ट्रेस दिने नेता, यानि कि बेस्ट दिने, भएकोमा राम्रो दिने, भइरहेको अवस्थामा झन् तनाव दिने होइन कि रेगुलेट गर्न सक्ने समस्यालाई, तपाईँको भएको मध्येको उत्तम विकल्प खोज्ने हो उपलब्ध। त्यसको विधि भनेको चुनाव हो। चुनावमा उम्मेदवार हुनु आवश्यकता छ, आलोचनाबाट समस्याको समाधान छैन, फेस गर्नुपर्छ। किनारामा बसेर प्रतिक्रिया होइन कि एक्सनमा उत्रनुपर्छ। र यदि पार्टीमा सुधार गर्न आवश्यकता छ भने सुधारको अग्रसर त आफै लिनुपर्छ, व्यक्ति होस् या लिडर होस्। कसैका प्रति असन्तुष्टि छ भने सन्तुष्टिको विकल्प आफू दिन सक्नुपर्छ, र त्यो व्यक्तिगत टिका टिप्पणीबाट होइन कि कार्यक्रमबाट दिनु पऱ्यो, योजनाबाट दिनु पऱ्यो, र त्यो योजनाको लिड गर्न सक्ने भरपर्दो आधार दिनु पऱ्यो। त्यसले गर्दा यिनीहरू प्रतिस्पर्धाका आफ्ना मापदण्डहरू पछि आउँला होइन। तर को नेता भन्ने कुरो भनेको उपलब्ध भएका मध्येको मान्छेले स्वास्थ्य गर्छन्, विधि छन् त्यसको। तर प्रश्न निश्चित रूपमा चाहिँ के हो भने लामो समयसम्म एउटै अनुहारलाई देख्नुभयो भने मान्छेमा निराशा आउँछ, यो प्राकृतिक नियम हो। त्यसले गर्दा यो न्यू टेस्टको लागि जहिले पनि तपाईँ लामो समयसम्म घिरौँलो खानुभयो भने पनि मजा आउँदैन। लामो समयसम्म तपाईँ एउटै दाल पनि मान्छे खाँदैन, टेस्ट चेन्ज गर्नुपर्छ। त्यसले गर्दा पर्सनालिटी, आँखामा हेर्ने भिजन पनि, भिजुअल पनि चेन्ज हुन्छ मान्छेको। घुम्न किन जान्छ मान्छे? त्यो नयाँ रिफ्रेसमेन्टको लागि जाने हो। त्यो त राजनीतिमा पनि त्यो बिम्ब बताउँछ नि।
त्यसले गर्दा यो नेतृत्व पनि तपाईँको एक्जिक्युटिभ पावरहरू पनि किन दुई चार वर्ष भन्ने राखेको, किन अमेरिकामा दुई टर्मभन्दा राष्ट्रपति उम्मेदवार हुन सक्दैनन्, एक टर्म जितेको मान्छेले आफूले गरे पपुलर छ वा छैन भन्ने कुरो फेरि एकचोटि टेस्टेड गर्ने उसको हक छ, तर तेस्रोचोटि त चुनाव लड्न पाउँदैन, किन त्यो राखेको होला भनी नियम बनाउँदाखेरि, यदि त्यो इक्वेलिटीको नियम छ त्यहाँ, भोलि योग्य मान्छेबाट त्यो राष्ट्रले पाउने सेवाबाट अवसरबाट राष्ट्र वञ्चित हुन्छ नि त, हरेक व्यक्तिमा गुण कति छ भन्ने कुरो इन्डिकेटर आफ्नो मापनयन्त्र के हो र अवसर न हो, अन्त अवसरबाट वञ्चित गरिदिनु भयो भने त तपाईँको यो सबै यात्रा त रोकियो नि त, त्यसले गर्दा लोकतान्त्रिक विधिमा लोकतान्त्रिक प्रक्रियाद्वारै नेतृत्वको छनौट गर्नुपर्छ, त्यसलाई मर्यादित र व्यवस्थित गर्ने विधि हुन्छ हरेक पार्टीमा, त्यो विधिको प्रतीक्षामा छौँ र अमर्यादित रूपमा हामी बहिर्गमनको आशा गर्दैनौँ, हामीले हाम्रो नेताहरू जे गर्नुभयो त्यसलाई थ्याङ्क यू धन्यवाद दिनुपर्छ, सङ्गीन र सङ्कटका घडीमा यो देशलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भएकै हो, चुनाव गराउनु भयो, यत्रो जेल निल खानु भएको छ, तर 21 शताब्दीको नेपाल हो, समयको चुनौतीको हाकलाई सम्बोधन गर्न सक्ने क्षमता पनि बदलिनु आवश्यकता, माग त तपाईँको समयको माग हो, त्यसले गर्दा कतिपय कुराहरू मेरै घरमा पनि छोराको भूमिकालाई मैले चाहिँ उ गर्न सक्दिनँ, विस्थापित गर्न सक्दिनँ, आफ्नो भूमिका डिमान्डमा सोच आफ्नो छ, समयको चुनौती आफ्नो छ, ती चुनौतीहरूलाई सामना गर्ने खालको मोडर्न दिमाग छ, सबै मान्छेले नारायण गोपालको सङ्गीत सुन्नै पर्छ भने छैन, आइसक्यो नि त नयाँ जेनेरेसन, त्यसलाई सम्बोधन गर्ने आत्मसात गर्न सक्ने क्षमताको विकास, तपाईँले भन्नुभएको कुरा ठिक कुरा हो, बिपी कोइरालाले नेपाली कङ्ग्रेस तिनवटा नेतालाई जिम्मा लाउनु भयो र तिनवटा नेताहरूले कमसेकम 50% बच्न खोजेको पार्टीलाई वैचारिक कति छ दिए थियो त्यो अहिले जिम्मा लाउनु भयो र कुनै पनि व्यवस्थापनको सिद्धान्तमा 50 तपाईँलाई जिम्मा लगाइएको छ भने गुड म्यानेजरको काम के भने 51, 52, 53 गर्दै त्यसलाई इम्प्रुभ गर्छ, तर हाम्रो प्रब्लम के हो भने तपाईँको डिटुरेट हुँदै गयो, तल गयो 48, 49, 47, 47 हुँदै गयो, अब मापदण्ड भनेर राजनीतिमा सफलता र असफलता लोकप्रियता र अलोकप्रियताको मापदण्ड के हो भने त्यही हो इन्डिकेटर्स, त उसले गर्दा कसले गर्दा भन्ने कुरो भएन, त्यो राजनीतिमा के हुन्छ भने भोट लिने भन्ने कुरो माग्ने दिएन भन्ने पाइँदैन, विश्वास जित्ने कुरा महत्त्वपूर्ण कुरा हो, भोट लिने कुरा हो विश्वास जित्ने कुरा हो, अर्काले दिएन भन्ने चाहिँ पाइँदैन, हेर्नुहोस् लिन सक्नुपर्छ र विश्वास जित्न सक्नुपर्छ, त्यो सक्नु नसक्नु भनेको हाम्रो आफ्नो असफलता मान्नुपर्छ, हेर्नुहोस् प्रश्न के हो भने तपाईँको राजनीतिभन्दा अर्को बाटो छैन नि त राष्ट्र सञ्चालनको, राजनीतिको विकल्प राजनीति नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यसको विकल्प भनेको अर्को बाटो छैन, त्यसले गर्दाखेरि अब कङ्ग्रेस सुध्रिएको कङ्ग्रेस भरोसापूर्ण कङ्ग्रेस बनाउन सक्यो भने सबैभन्दा रूपान्तरणको साथी पार्टी यो बन्न सक्छ, अहिलेको भर्खरकै यङहरूको युवाहरूको जुन दिमाग छ मनोविज्ञान छ र ड्रिम छ सपना छ त्यो सपनाको नेपाल भनेको तपाईँको कुनै मार्क्सवादी नेपाल लेनिनवादी नेपाल र माओले कल्पना गरेको नेपाल त बन्न सक्दैन, उसँग भएको विकल्प भनेको एउटा नेपाली कङ्ग्रेस हो या त कम्युनिस्ट पार्टी हो र कम्युनिस्ट पार्टीको विचारधाराले निर्माण गर्न खोजेको चाहेको समाज र कङ्ग्रेसको विचारधाराले निर्माण गर्न खोजेको समाजको बिचको अन्तर बोध गर्दाखेरि न्यू जेनेरेसनका मान्छेको ड्रिमलाई कङ्ग्रेसको विचारले सम्बोधन गर्छ, जुन लाइफ ऊ बाँच्न चाहन्छ, जुन स्वतन्त्रमा ऊ बाँच्न चाहन्छ, जुन प्रोस्परिटीमा ऊ बाँच्न चाहन्छ, त्यो लाइफलाई तपाईँको सम्बोधन गर्ने राजनीतिक प्रणाली र व्यवस्था काङ्ग्रेसको उपस्थितिले मात्र सुरक्षित गर्छ, नम्बर एक, अहिले काङ्ग्रेस सरकारमा भएको र काङ्ग्रेस सरकारमा नभएको सिम्पल एक्जाम्पल तपाईँले मिडिया विधेयकै हेर्नुहोस् न, आफ्नो स्वतन्त्रताको प्रयोग गर्ने क्रममै हेर्नुहोस् न, कङ्ग्रेसका मान्छेहरूलाई गाली गरेकोमा कहीँ थुनेको छापाउनु भएको थियो तर अहिले तपाईँ कुनै पनि सत्ताधारीलाई गाली गर्न सक्नुहुन्न, आफ्नो स्वतन्त्रताको निर्बाध प्रयोग गर्ने कुरोमै भोलि तपाईँको कङ्ग्रेसको उपस्थिति र अनुपस्थितिले यति फरक पर्दैछ भने कतिपय विषयहरू व्यक्तिको जीवनसँग जोडिएको हुन्छ, उसको ड्रिमसँग जोडिएको हुन्छ, ऊ बाँच्न चाहने समाजसँग जोडिएको हुन्छ, अहिलेको युवाले के चाहन्छ कि हाम्रै देश अमेरिका होइन कि नेपालै अमेरिका बनोस्, कोही अमेरिकाको डिबी भर्न नपरोस्, कोही तपाईँको युरोपको चाहिँ फर्दर स्टडीको लागि जान नपरोस्, कुनै स्वास्थ्य उपचारको लागि दिल्ली र ब्याङ्कक जान नपरोस्, कुनै रोजगारीको लागि अरब जान नपरोस् र हाम्रो पासपोर्ट हामी वर्षको एकचोटि घुम्दाखेरि हाम्रो पासपोर्टलाई संसारका मान्छेले इज्जत गरौँ र खुसी नेपाली र समृद्ध नेपाली भएर शान्तिपूर्वक नेपाली भएर सगरमाथा बुद्ध र नेपाल जस्तो ठाउँ बसेको म नेपाली हो भन्ने कुरो त्योभन्दा ठुलो ड्रिम त हाम्रो केही छैन होला, तर त्यो ड्रिमलाई पुरा गर्नको लागि के कम्युनिस्ट फिलोसफीले सपोर्ट गर्ला, यो केमाले कम्युनिस्ट पार्टीको चरित्रले सपोर्ट गर्ला, हेरौँ त व्यवहार किन यो फिलोसफीमा पनि हेरौँ र उसको प्र्याक्टिसमा पनि हेरौँ,
दर्शनमा पनि हेरौँ, उसको व्यवहारमा पनि हेरौँ, दुइटै बाटोबाट त्यो युवाहरूको ड्रिमलाई सम्बोधन गर्न सक्छै सक्दैन भने त्यो कुरो मेजर। तर यसको अर्थ यो होइन कि लथालिङ्ग काङ्ग्रेस, भद्रगौर काङ्ग्रेस, खालि सात सालको दिमागमा केन्द्रित गरेको काङ्ग्रेसले त्यो नयाँ पुस्ताको भावना पनि त प्रस्तुत गर्न सक्दैन नि। त्यसले गर्दा बदलिँदो कङ्ग्रेस, एक्काइसौँ शताब्दीको लागि काङ्ग्रेस, 2080, 90, 100 को सालको आफ्नो योजना प्रक्षेपण गर्न सक्ने र त्यसलाई पुरा पनि गर्न सक्ने त्यो खालको काङ्ग्रेस बनाउन सक्नुपर्छ अनि जोडिने हो। मेरो क्षेत्रका मान्छेहरूसँग मैले गर्ने कुरा यही हो, विकासका मुद्दा, रोजगारीका मुद्दा छन्, ती कतिपय कुराहरू जुन किसिमको पोटेन्सियल प्रोस्पेरिटी छ हाम्रो क्षेत्रमा, हाम्रो क्षेत्रमा जति पनि छ, जस्तो पोखरा भन्ने बित्तिकै नेपालको सन्दर्भमा लगभग अब धेरै राम्रो एउटा भाइब्रेन्ट ठाउँ हो, पर्यटकको हिसाबले, अन्य हिसाब चेतनाको हिसाबले। अहिले भर्खरै तपाईँको युएन नेपाल युएनडिपीको इन्डेक्समा गएको साल नेपालको सबैभन्दा राम्रो ह्युमेन डेभलपमेन्ट इन्डेक्समा कास्की फर्स्ट छ। अनि त्यो किसिमको भएको ठाउँलाई सुन्दर कसरी बनाउने, व्यवस्थापन कसरी राम्रो गर्दै जाने, त्यहाँको जनताको आकाङ्क्षालाई हामीले कसरी विकाससँग जोड्ने र सहभागिता वृद्धि गर्ने। पोखराले राम्रो कमायो भने त पोखरामा मात्रै होइन, त्यो देशैको कमाइ हो। पोखराले तपाईँको 10,000, 1,00,000, 1.5 लाख, 2 लाख, 5 लाख पर्यटक तान्यो भने त्यसको आम्दानी त सबै देशले पाउने हो, पोखरीले नै पाउँछन्, त्यो रोजगारीमा जाला, तर इकोनोमी त देशको सस्टेन हुँदै जान्छ नि। त्यसले जहाँ जे राम्रो छ त्यहाँ लगानी पनि गर्नुपर्छ। अब यहाँ तपाईँ भ्युटार दमकमा बनाउँछन्, दमकमा के गोरु हेर्न त धान खेतको हेर के हेर्ने, दमकको भ्युटारबाट के कञ्चनजङ्घा देख्ने हो कि सिलगढी हेर्ने हो, त कहाँ लगानी गर्नुपर्छ पर्यटकको भन्ने कुरो। पर्यटनमा हामीले लगानी इन्भेस्ट हो, त्यो व्यवसाय त्यो इन्डस्ट्रीमा इन्भेस्ट गरे जस्तो बोझ मान्नु हुँदैन गभर्मेन्टले पनि। त्यहाँ किसिमको राम्रो फास्ट ट्र्याकहरू भए, एयरपोर्टकै कुरा भयो, या लङ टर्म त सस्टेनेबल टुरिज्मको प्रोग्रामहरूमा भए दिने कुराहरूमा, यस्ता खालका वृहत लङ टर्म एउटा महत्त्व राख्ने कार्यक्रम दिँदाखेरि त्यो कार्यक्रमले कुन पार्टीले गर्यो, कुन सरकारले गर्यो भन्नु भने समग्र देशकै आम्दानी अभिवृद्धि गर्ने बाटो। योभन्दा अगाडि चुनाव लडेँ होइन, दुर्भाग्य हो, अब मेरो मित्र बत प्रतिस्पर्धा हामीले गरेको हो, हामीले अलग पार्टीबाट उठे पनि त्यो प्रतिद्वन्दिताको भावना राखेनौँ, मित्रवत प्रतिस्पर्धा हामीले गरे हो। अब अनफर्चुनेटली दुर्भाग्य भयो, अब तपाईँको उहाँ रहनु भएन, संवैधानिक व्यवस्थाले चुनाव हुँदैछ, चुनाव गर्ने सरकारको काम हो, अब चुनावसँग जोडिएका विषयहरू के छन् त्यो उहाँहरूले जान्ने कुरा हो। चुनाव होला, अब चुनावमा जहाँसम्म हाम्रो पार्टीको कुरा हो, योभन्दा अगाडि म उम्मेदवार भएको कारणले गर्दा स्वाभाविक रूपमा मान्छेहरूलाई अनुमान के हुन्छ भने यसपालि फेरि पनि उहाँ नै हो कि भन्ने एउटा कल्पना हुन्छ। तर मेरो कुरा चाहिँ के हो भने म पार्टीको सिपाही हो, 5 वर्षको लागि मैले जनतामा चुनाव हारे पनि जिते पनि, इलेक्ट्रोल एउटा निर्वाचनको हाम्रो पद्धतिले पो म हारे हो, तर मलाई भोट हाल्ने जनता त मजबुत थियो नि त, ठुलो सङ्ख्यामा छ नि। तर त्यस कारणले गर्दा के म हारे पनि जिते पनि जनताको बिचमा जाने, जनताको कुरा सुन्ने, सुख दुःखमा सहभागी हुनुपर्ने मेरो कर्तव्य हो, जनताको सेवक हुन्छु भनेर म निर्वाचित भएपछि सेवकको भूमिकामा अन्तर भयो। अहिले म कस्तो खालको सेवक भयो भने बजेट पुर्याउन सक्ने अवस्था भएन, जनता ठुल्ठुलो योजना पुर्याउन सक्ने अवस्थामा म छैन, तर जनताको आँसु पुस्ने, जनतासँग सुख दुःख रमाउने अवस्थामा त छु नि। त्यसले गर्दा मेरो जे भूमिका मलाई छ विपरीत हारेको मान्छेको, त्यो भूमिका त मैले निर्वाह गरेको, म सुख दुःखको साथी हो, तर मैले उनको ठुल्ठुला योजना बजेटमा मैले हस्तक्षेप गर्न सक्दिनँ किनकि सरकार मेरो छैन। मैले मेरो हातमा भएको भए म यो गर्थेँ भन्ने मेरो आफ्नो कल्पना हो होइन, तर त्यो काम मबाट हुन सकेन, सक्ने सम्भावना भएन। तर यो चाहिँ कसको बावजुद पनि गर्ने कुराहरू छ। र टिकटको प्रश्न जहाँ चाहिँ छ, पार्टीको आफ्नो विधि नियम हो, अब सभापतिजीको कुरा या संसदीय बोर्डको कुरा हो, त्यो दिने नदिने कसलाई दिने उहाँको तजबिजको कुरा हो। मलाई त फेरि कस्तो छ भने मेरो लागि टिकट पाएरै ठुलो हुने कुरो छैन, टिकट मलाई जित्नु आवश्यक पर्छ, हारेको टिकटले त केही असर गर्दैन। र मलाई लाग्छ जनताको मन पनि फर्किया छ, फर्किनलाई अहिले देखिसके, भाषण र थ्योरी र प्र्याक्टिसमा, काम गराएर बोलाइमा अन्तर, अनुहार र व्यवहारमा फरक, सिद्धान्त र तपाईँको चाहिँ यो उसमा जति पनि चिजहरू छ सबै छ देखिसक्यो नि। त्यसले गर्दाखेरि मार्क्सवादी साहित्य, कल्पनाको साहित्य,
नारा र तपाईको उखान टुक्राहरुको पनि एउटा भ्रमको सीमा हुन्छ एकचोटि झुक्याउन सक्नुहुन्छ मान्छेलाई दुईचोटि झुक्याउन सक्नुहुन्छ त सधैँको लागि सबै मान्छेलाई सधैँभरि झुक्याउन सकिँदैन भन्ने अहिले प्रमाणित भएको छ त्यसले गर्दा यो चुनावमा जो लडे पनि मलाई लाग्छ जनताले काङ्ग्रेसलाई अरे चाहिँ नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने विश्वास चाहिँ मैले गरेको छु के हुन्छ भने तपाईँको मुसाको श्राद्ध गर्न बसेको बिरालोको कथा जस्तो हुन्छ यो यो मिल्दैन हेर्नुहोस् कि तपाईँको म एउटा चाहिँ के अरे सोसियल डेमोक्रेट हुँ भन्नु पऱ्यो आफूलाई सोसलिस्ट पार्टी पनि भन्न सक्नु पऱ्यो मेरो प्रश्न चाहिँ के हो भने यदि कम्युनिस्ट पार्टीको साथीहरूको आर्थिक रूपमै केन्द्रित विचार हो मार्क्सवादको खालको आशय हो उसको परिणाममुखी विचारमा यदि आफूलाई समाहित गरेको भने मार्क्सवादको नाम निशाना छ नि स्क्यान्डिनेभियन कन्ट्रीमा तर धनी र गरिबको बिचको सबैभन्दा ठुलो समानता त्यहाँ छ कि छैन जनता उनी बार ठुलो हो कि जनताको पर्सपरिटी ठुलो हो देशको समृद्धि ठुलो हो कि विचारधारा ठुलो हो विचारधारा भनेको समृद्धिका प्रति केन्द्रित होला नि त भने त्यो मार्क्सवाद यदि सम्पन्न विचार थियो भने सोभियत सङ्घले किन तपाईँको त्यो उचाइ प्राप्त गर्न सकेन यदि मार्क्सवाद तपाईँको पर्सपरिटीको लागि अनिवार्य बाटो थियो भने पूर्वी युरोपको राष्ट्रहरूले किन त्यो उचाइ प्राप्त गर्न सकेन मार्क्सवाद लेनिनवादै तपाईँ कम्युनिस्ट विचारधारा राम्रै थियो भने उत्तर कोरिया किन आज दक्षिण कोरियाको बराबर हुन सकेन यो त खुला स्वीकार गर्न पऱ्यो नि त भने तपाईँको उसको बेसिक फन्डामेन्टल कुरै तपाईँ लागू गर्न सकिँदैन भने त्यो मार्क्सवादमा झुन्डिएर किन बस्नु पऱ्यो मेरो प्रश्न त्यो जबसम्म त्यो पार्टीले मार्क्सवाद भनिरहन्छ जबसम्म त्यो पार्टीले तपाईँको जनवादी केन्द्रीयतावादमा आधारित आफ्नो सिद्धान्त भनिरहन्छ जबसम्म त्यो पार्टीले आफ्नो साम्यवाद आफ्नो लक्ष्य भनिरहन्छ तबसम्म तपाईँले यो चुनावमा भाग लिएको छ त्यस कारण यो लोकतन्त्रवादी भन्ने बाटो कहाँ रह्यो त त्यो बेला नपुगेसम्म उसले यो भनिरहन्छ यो रूपमा बसिरहन्छ जबसम्म आफ्नो शक्ति उसले देखाउन सक्दैन र हमेसा कम्युनिस्टको नजरमा मेरो विचारमा सत्ता र सरकार फरक कुरा हो उसले सरकारमा मेरो दुई तिहाई भए पनि मैले सत्ता कब्जा गर्न सकेको छैन भन्छ उसले कम्युनिस्ट भन्छ भन्दैन अहिले सत्ता कब्जा गर्न सकेको भए सम्भव भएको भए अहिले त तपाईँ उसले ल्याएको विधेयक सब पास गर्थ्यो होला नि कसले बोल्थ्यो चुक्क पनि बोल्दैन कोरियामा कोही बोल्न सक्छ नर्थ कोरियामा सक्दैन त्यसै उनीहरू के भन्छ सरकारमा पुगे पनि सत्ता हाम्रो हातमा छैन सत्ता कहाँ छ भन्ने कुरो उनीहरूले अझै पनि खोज्दैछन् सार्वजनिक सत्ता जनतामा छ प्रयोग मात्रै गरेको र कुनै पनि बेला यो प्रणाली दुर्घटनामा आउँछ यो कारण एउटै हो कि तपाईँको यो नक्कली आमाले वास्तविक सन्तानको चाहिँ तपाईँको भलो गर्दैन हेर्नुहोस् नक्कली हो यसको निष्ठा नक्कली आचरण नक्कली सब ढोङ्गी त्यस कारण यो यिनीहरूको नेतृत्वमा यो लोकतन्त्र सुरक्षित छैन किनकि उसको रक्त सञ्चार उसको रगतको कण कणमा डेमोक्रेसी छैन नि त ह्युमेन राइट्स छैन एउटा किसिमको चेतनाले बनेछ मान्छे काङ्ग्रेस के अरे कम्युनिस्ट एग्रेसन छ नेगेटिभ माइन्ड छ प्रतिशोध छ राग छ द्वेष छ त्यो खालको चेतनाले भरिपूर्ण भएको मान्छे स्वाभाविक रूपमा मार्क्सवादको प्रति आकर्षित हुन्छ हेर्नुहोस् मान्छे पोजिटिभ एटिच्युड रचनात्मक सृजनात्मक छ करुणा दया छ त्यो मान्छे कम्युनिस्ट भन्नै सक्दैन अहिले पनि गा गोली सिद्धान्तमा के छ तपाईँको शक्ति जनताको मतमा छैन बन्दुकमा छ भन्छ आफैले रगतमा उसले तागत देख्छ मतमा देख्दैन उसको स्कुलिङ नै त्यस्तो खालको छ वैचारिक त्यो चिजबाट भनेको शरीर र विचारले के दिन्छ तपाईँको भोलिको राज्य प्रणाली मार्ग निर्देशन के देला त्यसले कुन समय उसले चुनावमा भाग लिँदैमा लोकतन्त्रवादी भइदिएन लोकतन्त्र भनेको प्रक्रिया मात्रै होइन आचरण हो निष्ठा बहस हो अभ्यास हो हरेक दृष्टिकोणमा तपाईँको डेमोक्रेसी देखिनुपर्छ प्रणाली डेमोक्रेट भएर हुँदैन नेता पनि डेमोक्रेट हुनु पऱ्यो आचरण डेमोक्रेट हुनु पऱ्यो एकाउन्टेबिलिटी हुनु पऱ्यो जवाबदेहता हुनु पऱ्यो त्यो छ त अहिले हेर्नुहोस् त प्रधानमन्त्रीको कुरो के भन्नुहुन्छ उहाँले हिजै मात्रै आफ्नो पार्टीको सम्मेलनमा उहाँले भन्नुभयो अरिङ्गाल जस्तो भएर डिफेन्ड गर्नु पऱ्यो सरकार र पार्टीलाई जबरजस्ती छ उहाँ मन परि गर्दै हिँड्ने उहाँले खाएपछि देशवासी खाएको हुन्छ उहाँले लगाएपछि देशवासी लगाएको हुन्छ उहाँ सम्पन्न समृद्ध हुनुभयो भने देशवासी सम्पन्न समृद्धि हुन्छ त्यो लुई चौधको जस्तो मान्यता भयो नि म नै राज्य हुँ म नै स्टेट हुँ त्यो किसिमको यही हो अहङ्कार यही हो अधिनायकवाद र त्यो हामीले हिजो चुनाव बेला भनेका मात्रै होइन उहाँले त प्रमाणित गर्नुभएको छ होइन हामीले दुखेसो गरेको भने जनता सडकमा किन आयो यो आजसम्म तपाईँको आजका दिनसम्म 48 सालदेखि डेमोक्रेटिक गभर्मेन्ट हुँदा कुन चाहिँ विधेयकका विरुद्धमा जनता सडकमा आएको होला मलाई बताउनुहोस् त कानुन निर्माणको प्रक्रियामा जनता प्रतिरोध गर्न सडकमा आएको घटना यो सरकार आएपछि भएको हो कि होइन
ल आफै अनुमान गरौँ, बरु व्यवस्थै ल्याउनको लागि पलाउन राजतन्त्र गणतन्त्र ल्याउनको लागि तपाईँको जनता सडकमा आयो, तर सरकारले बनाउन खोजिरहेको विधेयकका विरुद्धमा यो किसिमको उच्चतम चेतनाको प्रदर्शित गरेर जनता सडकमा आएको पहिलोचोटि हो कि नि, योबाट प्रमाणित भयो नि त। योभन्दा अगाडि किन भएन? हामी अपोजिसनमा बसेको प्रतिक्रिया हो कि जनता अपोजिसनमा जनता के सत्ता नपाएर विरोध गरे हो जनताले? पब्लिकले तपाईँको के भनेर विरोध गरे त अहिले? जनताको विरोध असन्तुष्टि के सरकारमा जान नपाएर हो? सर्वसाधारण खेती गरेर खानु पर्ने मान्छे, सामान्य मजदुरी गरेर खाने मान्छे, सामान्य विद्यार्थी शिक्षक या वकिल प्राध्यापक डाक्टर होस्, किसान होस्, मजदुर होस्, व्यापारी होस्, या तपाईँको अहिले सेन्से कुनै पनि लगानी गर्ने मान्छेहरू हुन्, उद्योगमा हुन्, को सन्तुष्ट छ अहिले सरकारका प्रति भरोसा छ? अव्यक्त शैलीमा अहिले पनि पुँजीगत बजार हेर्नुहोस्, तपाईँको सेन्सेन्स हेर्नुहोस्, सेन्सेस हो के हो अहिले पनि हेर्नुहोस् कहाँ छ? पत्यायो बजारले, वित्तीय क्षेत्रले पत्यायो सरकारलाई, भोट हालेको होला त्यहीँ भित्रका मान्छे पनि, जसले भोट यो सरकारलाई त्यसैले पत्याएको छैन, लगानी गरेको छैन, मैले शङ्काको कुरो त आयो नि त। अब त्यसले गर्दा यी सबै कुरा निवारण गर्नको लागि सरकारले या त आफ्नो निर्देशक विचारधारामा परिवर्तन गरेर आफूलाई सोसियल डेमोक्रेट पार्टीको रूपमा रूपान्तरित गर्नु पर्यो, वा जति सोसियल डेमोक्रेटिक पार्टी हुनुहुन्छ, जति लोकतन्त्रवादी पार्टी भन्नुहुन्छ, जति मार्क्सवाद लेनिनवाद माओको विचारधारालाई छोडेर उहाँलाई एउटा सोसियलिस्ट विचारधाराको नजिक आउनुहुन्छ, उति कङ्ग्रेसलाई चुनौती हो नि त। जति उहाँहरू उग्र कम्युनिस्ट हुँदै जान्छ उति हामीलाई सुविधा हुँदै जान्छ, किनकि देख्नुभयो यो कम्युनिस्ट हो भन्ने कुरो हामीले त प्रमाणित हुन्छ हेर्नुहोस्। त्यसले हामीलाई चुनौती, हामीलाई खतरा कति बेला हुन्छ भने जति बेला उहाँहरू आफ्नो पार्टीलाई डेमोक्रेटिक बनाउनुहुन्छ, आफ्नो पार्टीको विचारधाराद्वारा मार्क्सवाद लेनिनवाद र माओवादी विचारधारा हटाउनुहुन्छ। किन मैले यो कुरो गर्दैछु भने संसारमा सबभन्दा जिनी कोपिसियन्ट बढी त चाइनामा छ नि, 0.49%। धनी र गरिबको बिचको अन्तर, देशको समृद्धिको अन्तरमा ल्याउनलाई के मार्क्सवादी अचुक हतियार हो र? त्यसको विकल्प छैन। स्क्यान्डी भेन्टेमा कुनै मार्क्सवादको नाममा म छ त्यहाँ, तर सबैभन्दा खुसी नेप मान्छे त संसारका फिनल्यान्डका छ नि त, त्यो मार्क्सवाद छ। हाम्रो जस्तै भूगोल हो त, के स्विजरल्यान्डमा मार्क्सवाद छैन। त्यसले गर्दा मार्क्सवादका प्रतिको जुन अनुराग छ, यो अनुराग भनेको के भने साहित्यमा किन झगडा गर्ने? मोतीराम भट्टले लेखेको रामायण ठिक कि भानुभक्तले लेखेको रामायण ठिक भनेर बहस गराएर झन् तँलाई बेकुप कति दिन बनाउने? न त्यसको प्रयोग छ यहाँ, न त्यो प्रयोगले तपाईँको सफलता नै प्राप्त गर्न सक्छ। यो दुइटै चिज असम्भव काल्पनिक कुरालाई लिएर जनतालाई किन इङ्गेज गर्ने, किन रगत खोलो बगाउने? जे रियालिटी हो त्यो कुरो साथ आए भइगयो नि। कङ्ग्रेस तपाईँको लोकतन्त्र लोकतान्त्रिक विधि पद्धतिमा तपाईँको चुनावमा भाग लिन सक्छ कि अर्को पार्टी नाम निर्माण गर्न सकिँदैन र? अर्को वैकल्पिक डेमोक्रेटिक पार्टी बन्न सक्दैन र? आए भइगयो नि, के ठुलो कुरो? हाम्रो त यो किसिमको विरोध त हुँदैन, बाँकी प्रोग्राम बेसको विरोध होला या तपाईँको पर्सनालिटीको कुराहरू आउला, आइडियाका, डेमोक्रेटिक र रिपब्लिकन जस्ता चुनावका आधारहरू प्रतिस्पर्धाको विषयवस्तु बन्लान्। अहिले चाहिँ हरेक चुनावमा तपाईँको अधिनायक बादकै विशेष एजेन्डा बन्नु भनेको दुर्भाग्य हो नि त। अहिले पनि यत्रो लोकतन्त्र आइसकेपछि यो चाहिँ चेतना उनीहरूलाई पनि उहाँहरूलाई पनि हुनुपर्ने हो।